त्यो चाहिँ मलाई एउटा ऊ लाग्छ एउटा कथा सुनाएको छु कि मैले होइन आई वान्ट टु टक अबाउट दिस होइन पहिला पनि सोचिरहेको थिएँ होइन एउटा म कहाँ थिएँ कुन चाहिँ एउटा देशमा थिएँ होइन अनि म अनि त्यसपछि अर्को एकजना स्टार पनि हुनुहुन्थ्यो अर्को एकजना स्टारर पनि हुनुहुन्थ्यो होइन अनि त्यतिखेर चाहिँ आइ एम वे मोर इन टु फिटनेस होइन अहिले चाहिँ म आई वर्कआउट टु स्टे फिट होइन त्यतिखेर चाहिँ होइन म मलाई चाहियो सिक्स प्याक चाहियो भन्ने त्यो एउटा फेज हुन्छ नि सबै हरेक हरेक मान्छेको हुन्छ कि त्यो फेज आई वान्ट एब्स यु वान्ट एब्स नाउ इट इज पोसिबल इट इज पोसिबल लेट्स सी अब इट इज पोसिबल त्यो मैले के सुनेको थिएँ भने आई डोन्ट नो हाउ ट्रु दिस इज होइन दिस इज मैले चाहिँ म यतिकै त्यो लेग रेजेस गरिरहेको थिएँ कि यतिकै होइन यतिकै हामी ऱ्यान्डमली कहाँ थियौँ होइन अनि म यतिकै गाडीले कुर्दै कसैले पिकअप गर्न आउँदै थिएँ हामीलाई होइन अनि म यतिकै लेग रेज गरेर बसिरहेको थिएँ अनि त्यसपछि अनि त्यो एकजना स्टार साथीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मजाले वर्कआउट गर्नुपर्ने है तर अब नेपालमा हुन्छ नि होइन कहिलेकाहीँ चाहिँ मान्छे यति व्यस्त भएको कारण चाहिँ वर्कआउटको सट्टामा चाहिँ त्यो अर्को एउटा थोक हुँदो रहेछ कि तिमीलाई थाहा छ कि छैन यो थोक है त्यो जिउमा त्यो ऊ लाउने के के भन्छ त्यो मसिन एउटा जस्तो लाउने होइन अनि भाइब्रेट गर्छ अनि त्यसपछि दुई घन्टा त्यो गऱ्यो भने चाहिँ त्यो सर्टन क्यालोरी बर्न गरे जस्तो हुन्छ अरे कि होइन अनि म यसो सोचेँ कि होइन दुई घन्टा गएर त्यो मेसिनमा बस्नु छ मेसिन लाएर त्यो के अरे बोसो घटाउनु सट्टा त दुई घन्टा एक घन्टा वर्कआउट गऱ्यो भने त त्यो अटोमेटिकली भइहाल्छ सो त्यो पनि हुँदो रहेछ कि मैले नि त्यो एड देखेको अनि जुन मैले उदीपलाई सोद्धाखेरि उदीपले कहाँ यस्तो गर्ने वर्कआउट गर्नुपर्छ किनकि अल्टिमेट भनेको हाम्रो त इट्स नट अहिले म फ्याट छु मलाई फिट हुनु मात्र होइन कि हेल्दी हुनु हो कि त्यो पनि लङ रनमा अनि त्यो त एक्सर्साइज मैले नै गर्नु पऱ्यो नि त त्यो मसिनले त हुँदैन नि त सो यो चाहिँ मेरो मान्यता हो त्यो खाना मिलाउनु पर्छ जस्तो लाग्छ मलाई अनि त होइन कतिजना मैले देखाएको छु मैले सुने पनि छु इन्टरनेसनली अब नेपालको त मलाई थाहा भएन इन्टरनेसनली खाँदैन खाइदिने होइन स्टार्सहरू पनि खाँदै नखाइदिने हुन्छ नि होइन एकदम कम खाने अथवा खाँदै नखाइदिने अनि त्यो अटोमेटिकली स्लिम भइहाल्ने होइन त्यो त राम्रो भएन त्यो लङ रनमा राम्रो भएन लङ रनमा हेल्दी हुने चाहिँ लाइफस्टाइल हो जस्तो लाग्छ कि यदि त्यो कन्टिन्यू भयो भने त्यो एभ्री टाइमलाई राम्रो हो विपास्न जानु पर्यो नभए विपास्नमा घट्छ तर छिट्टै पनि बढ्छ त्यो घटेको किनकि मैले चाहिँ 5 केजिज लुज गरेँ तर म एक्स्ट्रा 5 केजिज दुई दिनमा मैले फेरि पुट अन गरिसकेँ किन भन्दा फेरि त्यो कम खाएको अनि एकैचोटि खायो भने चाहिँ एकैचोटि त्यो त्यो वाटर वेट मात्र घटेको रहेछ क्या मेरो जुन चाहिँ एक दुई दिनमा फ्लक्चुएट भइरहेको हुन्छ वेटहरू सो म क्वाइट ह्याप्पी थिएँ कि अनि म जो जसलाई विपासना ज्यादा वेट घट्छ ज्यादा वेट घट्छ तर फेरि ब्याक टु नर्मल विपासनामा त त्यो उदिन्छ रे नि त हैन के भेजिटेरियन खाना हुन्छ कस्तो मिठो हुन्छ कस्तो मिठो हुन्छ इट्स लाइक दलिया ओट्स नयाँ नयाँ भेराइटी कि एभ्री त्यो एभ्री डे हुन्छ नि नयाँ नयाँ भेराइटी हुन्छ कि जस्तो ओ साबुदानाको ओट्स अनि इट्स सो यमी अनि गाजरको हलुवा हुन्छ अनि अनि के भन्दा त्यो स्विट्सहरू पनि कति धेरै हुन्छ भेराइटी क्या मिठो हुन्छ आई डोन्ट नो द्याट त्यो मलाई थाहा छैन होइन लास्ट डेमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ लास्ट डेमा चाहिँ बोल्न दिन्छ खिर खानेकुरा डिफ्रेन्ट हुन्छ अनि बोल्न पनि बोल्न दिन्छ यहाँ कतिखेर बोल्न पाउँछ हामी डे 10 बोल्छौँ तर हामी निस्किने चाहिँ डे 11 ओके टोटल चाहिँ 12 डेज हो भनौँ न फर्स्ट थिङ के बोल्यो याद छ नो वी अल क्राइड अलिअलि आँखा सबैको रस आउँछ कि त्यहाँ इभन भलन्टियर्सहरू चाहिँ भलन्टियर्सहरू चाहिँ हामीलाई नमस्ते गरेर बाहिर कुरिरहनु हुन्छ क्या त्यो दिन चाहिँ हामी कहिले बोल्न पाउँदैन थियो नि त अनि हामी सबलाई हेर्दा फेरि यो चाहिँ यस्तो मान्छे होला यो चाहिँ यस्तो मान्छे होला सोचिरहेको हुन्थ्यो नि त नबोल्दा फेरि कस्तो देख्छ कि तर त्यो दिन बोलेपछि त्यो अर्कै फिल हुने रहेछ क्या बोल बोल्न हाँस्नमा कति पावर रहेछ भन्ने चाहिँ त्यो दिन थाहा हुन्छ हाम्रो स्माइलमा हुन्छ नि कोही मान्छेको एक्सप्रेसनले नै सबै थोक भनिदिन्छ नि होइन एकजना माउन्ट एभरेस्ट चढेको साथी आउनु भएको थियो कि पडकास्टमा मेरो होइन अनि मैले सोधेको थिएँ कि माउन्ट एभरेस्ट चढ्दाखेरि चाहिँ के के दिमागमा आउँछ कि हुन्छ नि चढिरहेको बेलामा हिँडिरहेको बेलामा माथि चढिरहेको बेलामा के दिमागमा आउँछ भन्दाखेरि उसले मजाले बुझाएको थियो कि के पनि आउँछ अर्को खुट्टा कहाँ राख्ने भनेर मात्र दिमागमा याद आउँछ अरे कोर्स विपासना बस्दाखेरि त्यो हुन्छ नि 10 दिन नबोल्ने हुन्छ नि दिमागमा के खेल्छ मेरो चाहिँ धेरै कुरा चाहिँ खेल्यो हाम्रो के हुँदो रहेछ नि हाम्रो प्रेजेन्टको कुराहरू के खेल्दैन रहेछ कि हाम्रो दिमागले चाहिँ कि त पास्टमा हामी मेरो दिमाग जान्छ हामी सबैको भनौँ न कि त पास्ट सोच्ने रहेछ कि त फ्युचर सोच्ने रहेछ क्या म के गर्छु मैले चाहिँ प्रायः सोचेको चाहिँ म यहाँबाट निस्किने बित्तिकै अब उदीपजीलाई यसरी भेट्छु होला अनि उदीपजी हक गर्छु होला तर सबै मान्छे भयो भने चाहिँ म हक चाहिँ धेरै गर्दिनँ म किस गरौँ कि नगरौँ म यही सोचिरहेको थिएँ तर यो मात्र होइन अनि मैले जुन गल्तीहरू गरेँ हुन्छ नि पास्टमा मेरो द वे आई युज टु डु थिङ्स त्यो चाहिँ कति गलत गलत त मै रहेछु भने जस्तो हुन्छ नि त्यो चाहिँ साँच्चीकै हो त्यो चाहिँ फिल भएकै हो
पास्टमा जहिले पनि मिस्टेक्स त हुन्छ नि होइन र त्यो यसो पल्टाएर हेर्दाखेरि हुन्छ नि होइन जहिले पनि त होइन तर हुन्छ मिस्टेक्स टन्न हुन्छ नि होइन कति कुरा हामीले बिगारिरहेको हुन्छ नि होइन त्यो रिग्रेट के त्यो टाइमलाई राइट हुने कुरा त गरेको हो तर फ्युचरमा त्यो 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 कुराहरू चाहिँ रङ लाग्ने मात्र हो जस्तो लाग्छ कि मलाई धेरै कुरा चाहिँ जस्तो मैले अहिले यहाँ के बोलेँ मैले 20 इयर्स पछि मैले यो चाहिँ के भने होला यस्तो बोल्थेँ म यस्तो हावा बोल्थेँ भने जस्तो हुन्छ नि त्यो बेला त राइट लागेर जस्तो अहिले म सबै कुरा बोलेर मलाई अहिले जे थाहा छ त्यो दिइरह हो नि त 10 इयर्स पछि त द वे आई थिङ्कमा त धेरै परिवर्तनहरू आइसक्छ नि त होइन त्यसमा त कुनै डाउटै छैन होइन पछाडि गएर त्यो मिस्टेक्सहरू हेर्दाखेरि तर मलाई चाहिँ के लाग्छ भने कति लाइक यु सेड एक्ज्याक्टली लाइक यु सेड नि होइन त्यसलाई मिस्टेक्स भन्यो भने त्यसलाई लर्निङ अपर्च्युनिटी लिने हो कि होइन र मैले यतिखेर यो गरेँ अनि मैले सिकेँ त्यहाँबाट जस्तो हामी सबैले मिस्टेक गरेर सिक्न त सिक्यो नि त मैले त्यहाँ रङ गरेँ मैले त्यो गलत गरेँ अब त्यसलाई फेरि दोहोऱ्याउने हो भए त इट्स जस्ट यो कल होइन तर सिक्न त सिकिन्छ नि त मान्छेलाई कति अपर्च्युनिटी दिने कि मलाई चाहिँ कहिले काहीँ हुन्छ नि होइन मलाई चाहिँ आफ्नै आफूले आफ्नै मिस्टेक हेर्छु कि म होइन अनि त्यसपछि मैले के काम गरिरहेको छु होइन अनि मैले आफै के त्यो आफ्नो सेल्फ एनालिसिस गर्छु कि म होइन मैले चाहिँ अब यो एउटा गल्ती सपोज भनौँ न पास्टमा हेर्दाखेरि कि होइन मैले यो एउटा गल्ती गरिसकेँ होइन म फेरि त्यो गल्ती फेरि कहिलेकाहीँ त्यही कुरा फेरि गरे हुन्छ कि हुन्छ नि होइन ला मैले दुईचोटि गरिसकेँ कुरा त अब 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 के गर्ने हो यसलाई कसरी सुधार्ने हो हुन्छ होइन अनि म सुधार्छु कि त्यो हुन्छ नि त्यो बनाउँदै जाने बनाउँदै जान्छु होइन तर जिन्दगी भनेकै त्यो मिस्टेक्सबाट सिक्ने केही पर्फेक्ट त कहाँ हुनै सकिँदैन नि नो बडी इज पर्फेक्ट जस्तो लाग्छ एनी टाइम केही न केही गल्ती त भइरहेको हुन्छ त्यही गल्ती नहोला तर अरू गल्तीहरू भइरहेको हुन्छ नि त